टक्क अब डान्स बार गएर पैसा सिधा आयो भन्न त च्याप्प दुईपट्टि हामीले चाहिँ डान्स बार नगाएको र यार च्याप्प दुईपट्टि केटी यता र यतापट्टि केटी राखेर अगलो हालेर यता किस खायो भने मात्र मौज मस्तीमा सिद्धो कि भन्ने शङ्का गर्न सकिन्छ। उनी त उफ्रेर नाच्याउन अलिअलि रक्सी खाएको थियो होला नि, अब गीत बजिरहेको थियो लाग्यो, कोहीले छड्के हान्यो अरे टिचिङ हस्पिटलमै सचिन छैन अरे भन्ने सुनिसकेपछि त्यो न्युज आइसकेपछि के रहेछ त सचिन छ कि छैन त टिचिङमा। अब यत्तिकै जनताले भनौँ न बाहिर तथा स्वदेश तथा बाहिरबाट सहयोग गरेको हो कि त्यो सहयोग यसै बालुवामा पानी हालेको जस्तो खेर जाला कि भन्ने तरिकाले आज बाँसुरी पनि टिचिङ हस्पिटलको खोज्दै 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 सम्पूर्ण ठाउँ सम्पूर्ण हस्पिटल सब भ्याएँ मैले चेकिङ गरी होइन सचिन त्यसो त अनि अब उहाँको सन्चो भएर फेरि गीत सङ्गीतमा फर्किने अवस्थाहरू अब हस्पिटलको कामै तपाईँको बिरामीको उपचार गर्ने हो उद्धार गर्ने हो मर्न लागिसके बिमारीलाई त बचाउँछ भने अब सचिन त तपाईँको बिसो भएर अहिले आइसियुबाट अब एक दुई दिनमा अर्को स्टेप तल्लो स्टेपमा ल्याउने भन्ने कुरा उनको बाउले गर्थे त्यही भएर अब आर्थिक त तपाईँको मिडियामा तपाईँहरूलाई थाहा नै छ होइन देखिहाल्नु भएको छ कोहीले कताबाट 5,000 कोहीले 10,000 कोहीले 50,000 कोहीले 90,000 100,000 सहयोग गरिराखेको छ। मैले त 5,00,000 सहयोग गर्थेँ आज 5,00,000 सहयोग गरेर आउनुभयो हजुरले 5,00,000 ड्याङ्गै पैसा चाहिँ दिए पनि कलौटेले चाहिँ दिएको छैन भन्ने कुराहरू पनि बाहिर आइरहेछ के हो त्यो र हस्पिटलमा गइसकेपछि तपाईँको रगतको रिपोर्ट भन्यो अनेक रिपोर्ट गर्न पर्यो त्यसको चार्ज दिनै पर्यो औषधि किन्न पर्यो औषधि पसलले थुच्छ अब हस्पिटलले पैसा थुच्छ खानपिन गर्न पर्यो क्यान्टिनले पैसा लिन्छ अनि पैसा उत्तेजना खल्तीमा कहाँ हुन्छ त सरकारी हस्पिटलले त त्यस्तो पैसा लिँदैन भन्ने आज दिएको 10,000 20,000 1,00,000 रुपियाँ खल्तीमा बसिरहन्छ खल्तीमा बसिरह्यो त उहिले सचिन मरिसकेको थियो नि त्यो उपचार गर्नको लागि उनले खर्च गरेको कारण त्यसजना खल्ती रित्तो भयो भोका भयो सबले पैसा खायो भन्छ नि यति बेला पैसा खायोमा नजाउँ के पैसा ल 10,00,000 आओस् 20,00,000 आओस् 50,00,000 आओस् अथवा 5,00,000 2,00,000 जति खाए पनि हामीले सचिनको उपचार गर्न पर्छ। सचिनको उपचार त बाउले रोकेको छैन नि त तपाईँको बाउले सचिनको उपचार रोकेको छैन त्यहीमा हामी खुसी मान्न पर्यो हामीले सहयोग गर्नु पर्यो। यति बेला हामीले तपाईँको तेजेन्द्रले रक्सी खायो हिँड्यो डान्स बारमा गयो यो नाचगान रमाइलोमा गऱ्यो पैसा सिधा भनेर कराउने बेला होइन जीवन सचिनको जीवन त यति बेला मर्नु र बाँच्नुको दोसाँधमा छ नि त मर्ने हो कि बाँच्ने हो दोसाँधमा छ यति बेला उपचार गर्नु पर्यो सहयोग गर्नु पर्यो भन्ने कुरा हो मेरो चाहिँ। अब मैले दिएको पैसा है 5,00,000 भन्यो होइन वास्तवमा भन्यो भने मैले 4,09,995 हजुर पुगेन घटाएर के माइनस गरेर अब पहिला लाज लाग्यो जम्मा 500 सहयोग गऱ्यो भन्न होइन अप्ठ्यारो लाग्यो त्यही भएर मैले 5,00,000 भनिदिएँ नि। अब मिडियामा आएर ए दादागिरी फुर्ति गरेर ढाक लाएर हुँदैन यो कुरो फेरि सत्य तथ्य अब खोजिहाल्छ मिडियाले थाहा भइहाल्छ त्यही भएर मैले सत्य तथ्य अहिले बताइहालेँ 5,00,000 होइन मैले 500 रुपियाँ सहयोग गरेको हो। टिचिङमा दुई पटक मैले पनि उपचार गर्नको लागि बिमारी कुटेर बसेको मान्छे हो बाउ बिमारी हुँदा म त्यहीँ बसेको थियो दाई बिमारी हुँदा दिनमा 8,000 10,000 15,000 त्यो के अरे के को बिर के भन्छ नि अचाइना पिर खुकुरलाई के थाहा भन्छ नि त्यो के उखान्छ नि हो त्यस्तै हो पिर परेको छ कलौटेलाई आफ्नो छोरो बिमारी भएर हस्पिटलमा बस्नु परेको अनेक टेन्सन छ अहिले पनि एक्लै कुरेर बसिरहेको छन् तनाव छ अनि उनलाई थाहा छ नि त पैसा कति केमा खर्च हुन्छ भनेर बिल्ली सम्हालेर राखिराखेको छ को झोलामा तपाईँहरूले देखिहाल्नु भएको छ मिडियामा आएको छ भिडियो होइन पैसा चाहिँ लाग्छ 8,000 10,000 15,000 तालपारे राम्रोसँग खर्च गर्ने भयो भने बिमारीलाई टिचिङ हस्पिटल सरकार नै हो भने मान्छेलाई पैसा धेरै लाग्दैन जस्तो सोध्छन् तर 10,000 15,000 20,000 केही नभए पनि त्यति चाहिँ दिनमा लाग्छ दिन टक्क अब डान्स बार गएर पैसा सिधा आयो भन्न त च्याप्प दुईपट्टि हामीले चाहिँ डान्स बार नगाएको र यार च्याप्प दुईपट्टि केटी यता र यतापट्टि केटी राखेर अगलो हालेर यता किस खायो भने मात्र मौज मस्तीमा सिद्धो कि भन्ने शङ्का गर्न सकिन्छ। उनी त उफ्रेर नाच्याउन अलिअलि रक्सी खाएको थियो होला नि अब गीत बजिरहेको थियो लाग्यो त्यस्तो त जसले पनि गरेर हुन्छ लाखौँले रमाइलो लिइरहेको हुन्छ आफ्नो स्वतन्त्र भन्ने कुरो हुन्छ। सर स्वागत छ हजुरलाई ल धन्यवाद तपाईँलाई अनि यो हाम्रो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि सचिन परिवारलाई भेटेर सहयोग गरे भन्नुभयो के छ सचिनको अवस्था
सचिनको अवस्था एकदमै ठिक छ, अब तपाईँको पहिला आइसियुमा राखेको भन्ने कुरा थियो मिडियाबाट सुन्यो, अनि तपाईँको कोहीले छड्के हान्यो रे टिचिङ हस्पिटलमै सचिन छैन रे भन्ने सुनिसकेपछि त्यो न्युज आइसकेपछि के रहेछ त सचिन छ कि छैन त टिचिङमा। अब यत्तिकै जनताले भनौँ न बाहिर तथा स्वदेश तथा बाहिरबाट सहयोग गरेको हो कि त्यो सहयोग यसै बालुवामा पानी हालेको जस्तो खेर जाला कि भन्ने तरिकाले आज बाँसुरी पनि टिचिङ हस्पिटलको खोज्दै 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 सम्पूर्ण ठाउँ सम्पूर्ण हस्पिटल सब भ्याएँ मैले चेकिङ गरी होइन सचिन तपाईँको त्यहीँ छ भन्न पऱ्यो। सचिनको अवस्था अब बाउले उहाँको कल उठे तेजेन्द्रले त्यो दाइले भने सुन्दा पहिलाभन्दा खुसी छाएको छ, बाउको अनुहार पनि उज्यालो छ राम्रै छ। अब सचिनलाई चाहिँ भित्र गएर हामीले हेर्ने मौका मिलेन पाइएन, प्रत्यक्ष चाहिँ उहाँलाई भेट्न पाउनु भएन। अब प्रत्यक्ष अब सचिन भित्र आइसियुमा छ, अब भेट्न दिनलाई भेट्न जान अब त्यहाँ मान्छे धेरै जाने, अब भेट्न जाने हुँदा हामीले सबैले भेट्न नपाउने रहेछ। त्यसो त अनि अब उहाँको सन्चो भएर फेरि गीत सङ्गीतमा फर्किने अवस्थाहरू, अब हस्पिटलको कामै तपाईँको बिरामीको उपचार गर्ने हो उद्धार गर्ने हो, मर्न लागिसकेका बिमारीलाई त बचाउँछ भने अब सचिन त तपाईँको बिसो भएर अहिले आइसियुबाट अब एक दुई दिनमा अर्को स्टेप तल्लो स्टेपमा ल्याउने भन्ने कुरा उनको बाउले गर्थे, त्यही भएर बिसो हुन्छ उनी फेरि गीत क्षेत्र दुनियाँमा फेरि यो हाम्रो पहिलाको जस्तै संसार रमाइलो मनाउन सपोर्ट पाइरहेछन्। अनि सचिनले होइन आर्थिक सहयोगहरू के कस्तो पाइरहेछन्? अब आर्थिक त तपाईँको मिडियामा तपाईँहरूलाई थाहा नै छ होइन, देखिहाल्नु भएको छ, कोहीले कताबाट 5,000 कोहीले 10,000 कोहीले 50,000 कोहीले 90,000 100,000 सहयोग गरिरहेको छ, मैले त 500,000 सहयोग गर्थेँ आज 500,000 सहयोग गरेर आउनुभयो हजुरले 500,000 ड्याङ्गै त्यो पैसा चाहिँ दिए पनि कलौटेले चाहिँ दिएको छैन भन्ने कुराहरू पनि बाहिर आइरहेछ, के हो त्यो पैसा दिएर कस्तो तपाईँको प्रश्न फेरि एकचोटि भन्नुहोस् त। हिजो चाहिँ पुण्य सरहरूले पनि सहयोग गर्नुभयो अरे, आज कलौटी चाहिँ 1 रुपियाँ पनि छैन भनेर आज के हो यो? अब हस्पिटलमा तपाईँको पैसा दिए सहयोग गरेर अब खल्तीमा बसिरहन्छ त, हस्पिटलमा गइसकेपछि तपाईँको रगतको रिपोर्ट भन्यो, अनेक रिपोर्ट गर्न पर्यो, त्यसको चार्ज दिनै पर्यो, औषधि किन्न पर्यो, औषधि पसलले थुच्छ, अब हस्पिटलले पैसा थुच्छ, खानपिन गर्नु पर्यो, क्यान्टिनले पैसा लिन्छ, अनि पैसा तेजेन्द्र खल्तीमा कहाँ हुन्छ त? सरकारी हस्पिटलले त त्यस्तो पैसा लिँदैन भन्ने कुरा आज दिएको 10,000, 20,000, 1,00,000 रुपियाँ खल्तीमा बसिरहन्छ, खल्तीमा बसिरह्यो त उहिले सचिन मरिसकेको थियो नि, त्यो उपचार गर्नको लागि उनले खर्च गरे, खर्च गरेको कारण तेजेन्द्र खल्ती रित्तो भयो, भोका भयो, त्यही भएर अनि उतापट्टि सचिनको ज्यान राम्रो हुँदै आयो, उपचार पनि भयो, अब 2-4 दिनमा 10-15 दिनमा उनी निक्लिन्छन् भन्ने पैसा खाइरहेछ त्यो छैन भनिरहेछ भन्ने आरोप पनि छ नि त। पैसा खाएको छ भन्ने कुरा अब पैसा खाएको कसरी बुझ्ने? अब त सबले पैसा खायो खायो भन्छ नि, यति बेला पैसा खायोमा नजाउँ कि, पैसा ल 10,00,000 खाओस्, 20,00,000 खाओस्, 50,00,000 खाओस् अथवा 500,000 2,00,000 जति खाए पनि हामीले सचिनको उपचार गर्न पर्छ। सचिनको उपचार त बाउले रोकेको छैन नि त, तपाईँको बाउले सचिनको उपचार रोकेको छैन, त्यहीमा हामी खुसी मान्न पर्यो, हामीले सहयोग गर्नु पर्यो। यति बेला हामीले तपाईँको तेजेन्द्रले रौसी खायो, हिँड्यो, डान्स बारमा गयो, यो नाचगान रमाइलोमा गऱ्यो, पैसा सिधा भनेर कराउने बेला होइन। जीवन सचिनको जीवन त यति बेला मर्नु र बाँच्नुको दोसाँधमा छ नि त, मर्ने हो कि बाँच्ने हो दोसाँधमा छ, यति बेला उपचार गर्नु पर्यो, सहयोग गर्नु पर्यो भन्ने कुरा हो मेरो चाहिँ। अनि उसलाई पठाएको सहयोग चाहिँ कलौटेले चाहिँ उडाएपछि कसरी उपचार हुन्छ? कहाँ उडा देखेको छ त्यो आरोपहरू त लगाइरहेछ नि, आरोप लाग्नु आफ्नो ठाउँमा छ, उडाएको छैन, यो 1-2 वर्षको उत्तेजनाले नै भनेको छ, मैले प्रत्यक्ष आज कुराकानी पनि गरेँ, यस्तै तपाईँले सोधेको प्रश्नको उत्तर उहाँले दिएको थिए 1-2 वर्ष अगाडिको, त्यो पहिलाको भिडियो ल्याएर यति बेला यो रमाइलोतिर लाग्यो, पैसा सिद्धा आयो भन्ने कुराहरू आएको हुन्। अब आफ्नो स्वतन्त्र अधिकार हुन्छ, कहिले काहीँ मौज मस्ती नाचगानतिर लाग्नु राम्रो त हो नि, नाच्न पाइएन ना? मौज मस्ती भन्दैमा उपचारको पैसाले चाहिँ मौज मस्ती गर्न त भएन नि, सहयोगको नाममा आएको आज 1,00,000 रुपियाँ लियो उडाइदियो त्यो अनि कसो के हो? उडाएको छैन हजुर, उडाएको छैन, उपचार भइराखेको छ। अब मैले दिएको पैसा 5,00,000 भन्यो होइन, वास्तवमा भन्यो भने मैले 4,49,995 हजुर पुगेँ घटाएर के माइनस गरेर
पहिला लाज लाग्यो, जम्मा 500 सहयोग गऱ्यो भन्न होइन अप्ठ्यारो लाग्यो, त्यही भएर मैले 5 लाख भनिदिइहालेँ। अब मिडियामा आएर ए दादागिरी फुर्ती गरेर ढाक लाएर हुँदैन यो कुरो, फेरि सत्य तथ्य अब खोजिहाल्छ मिडियाले, थाहा भइहाल्छ। त्यही भएर मैले सत्य तथ्य अहिले बताइहालेँ, 5 लाख होइन, मैले 500 रुपियाँ सहयोग गरेको हो। अब उनले पैसा सिद्धा उनी सिद्धाएको भन्ने कुरो चाहिँ मलाई विश्वास लागेन। उपचार गर्नुपर्छ, आजभन्दा म टिचिङमा 2-2 पटक मैले पनि उपचार गर्नको लागि बिमारी कुटेर बसेको मान्छे हो, बाउ बिमारी हुँदा म त्यहीँ बसेको थियो, दाई बिमारी हुँदा दिनमा 8,000, 10,000, 15,000 त्यो के अरे के को बिर के भन्छ नि अचाइना पिर खुकुरलाई के थाहा भन्छ नि त्यो के उखान्छ नि हो त्यस्तै पिर परेछ कलौटेलाई, आफ्नो छोरो बिमारी भएर हस्पिटलमा बस्नु परेछ, अनेक टेन्सन छ, अहिले पनि एक्लै कुरेर बसिरहेको छन्, तनाव छ, अनि उनलाई थाहा छ नि त पैसा कति केमा खर्च हुन्छ भनेर, बिल्ली सम्हालेर राखिराखेको छ झोलामा, तपाईँहरूले देखिहाल्नु भएको छ, मिडियामा आएको छ भिडियो होइन, पैसा चाहिँ लाग्छ 8,000, 10,000, 15,000 तालपारे राम्रोसँग खर्च गर्ने भयो भने बिमारीलाई टिचिङ हस्पिटल सरकार नै हो भने मान्छेलाई पैसा धेरै लाग्दैन जस्तो सोध्छन्, तर 10,000, 15,000, 20,000 केही नभए त्यति चाहिँ दिनमा लाग्छ। त्यही भएर 1 लाख चाहिँ लागेको खुलासा आएको छ त, रातभरि नै 1 लाख खर्च भएको, अघिल्लो दिन कसैले त्यहाँ सहयोग गर्यो भने अर्को दिन 1 रुपियाँ पनि छैन। अब कहिलेकाहीँ आइसियुमा तपाईँको आइसियुमा त धेरै नै लागिहाल्छ पैसा, यताउति हेल्प गरेको छ टिचिङ हस्पिटलले भन्ने पनि कुरो सुनेको छ, औषधि उपचार भए लागिहाल्छ, खानपिन त्यो 1 लाख एकै दिनमा सक्यो भन्ने कुरो चाहिँ तपाईँको, अब यो चाहिँ हामीले कि भगवान्ले जानुस् कि तेजेन्द्रले सहयोग गर्ने के अरे कि तेजेन्द्रलाई थाहा होला, अथवा त्यो सहयोग कसले गर्यो नि, 1 लाख सहयोग गर्यो भने भिडियोमा चाहिँ तपाईँको 1 लाख दिएको देखाइदिने, अनि 10,000 दिन्छु तँलाई, 20,000 दिन्छु, 1 लाख दिएको हो है भनेर भिडियोमा बोलिदियो, पछि 80-90 हजार चाहिँ आफ्नै त्यो जसले सहयोग गर्यो त्यसै गोजीमा राखेको हुन नि सक्छ, एउटा रहस्य कुरा हो यो चाहिँ। अनि यस्तो भिडियो चाहिँ किन खिच्ने त, अनि त्यो हावादारी पैसा दिएको चाहिँ के को लागि गर्छन् त्यसो? अब यो त तपाईँको के हो भने आफ्नो छोरो मृत्युको मुखमा छ, उपचार गर्न पाए, पैसा भए, अलिअलि पैसा भए उपचार गर्न पाए, त्यो छोरो बाँच्छ भने उसले जे पनि गर्न सक्छ। त्यहीजनाले उसले मलाई 10,000 दिन्छु, 1 लाख दिएको देखाइदिनुहोस् भन्दाखेरि पनि ओके गरिदिएर 10,000 चाहिँ खल्तीमा हालेर उपचार गरेको पनि हुनसक्छ नि त। त्यो त्यस्तो झुट चाहिँ नहुन सक्छ। उहाँले चाहिँ कसैले चाहिँ 1 लाख रुपियाँ दियो भनेपछि हो कि होइन भनेर सोधेपछि 1 लाख रुपियाँ दिएकै हो भन्नुहुन्छ कलौटेको? अब दिएकै हो भने उसले सिद्धियो भने हो होइन, अब सिद्धियो भनेपछि केमा सिद्धियो, कसोमा सिद्धियो, पैसा सहयोग गर्नेले हेर्न पर्यो, हेर्न पर्यो, अथवा तपाईँको यस्तो नि हुनसक्छ, आज सिद्धियो भन्यो हस्पिटलमा के हुन्छ भने आज हामीलाई 1 लाख छ, 1 लाख आजको लागि मात्र उपचार हुन्छ नि, भोलिलाई के गर्ने, पर्सिलाई के गर्ने, निकोर्सीलाई के गर्ने, 15-16 दिन अझ राख्नुपर्छ भन्ने छ नि त सचिनलाई, त्यो बिचरा बच्चालाई आइसियुमा राखेको छ, आजसम्म सहयोग गरेर दिए भोलिपल्टदेखिबाट सहयोग पैसा नहोला कि भनेर ब्याक सपोर्टको लागि उसले खल्तीमा राखेर ब्याक सपोर्टको लागि 2-4 लाख अथवा 1-2 लाख राखेर अनि त्यसपछि छैन सिद्धियो भनेर अझ सहयोग माग्न खोजेको पनि हुनसक्छ। यसलाई हामीले नराम्रो सम्झनु हुन्न, राम्रै कुरो बुझ्नुपर्छ। त्यसो भए उहाँले चाहिँ पैसा राखिराख्नु भएको छ, पछि उपचार गराउँला भनेर अहिले चाहिँ छैन भन्नुहुन्छ? होइन, त्यसो पनि गर्न सकिन्छ अथवा गर्नुपर्छ तालपरे तपाईँको, हजुर, अब पैसै सिद्धियो, आजको आजै कसले सहयोग गर्छ त, ब्याक सपोर्टलाई त राखिरहनु पर्यो। हस्पिटलमा त तपाईँको कस्तो हुन्छ भने हस्पिटलमा अहिले पैसा हामीले तिर्न सक्यौँ भने रिपोर्ट दिइहाल्छ, अथवा रिपोर्ट चेक गर्न पाइन्छ, रगतको होस् अथवा जेसुकैको होस्, पैसा तिरेन भने तपाईँको उपचार रोकिन्छ, त्यहाँ कुरेर बसिरहनुपर्छ, यो के अरे यो उसमा हात लगाएर के टाउकोमा हात लगाएर, त्यही भएर पैसा ब्याक सपोर्टको लागि आज सिद्धियो भनेर 1-2 लाख चाहिँ ब्याक सपोर्ट राख्नै पर्छ। अब तै पनि छैन जस्तो लाग्छ, अघि भर्खर म जाँदाखेरि त अब पैसा थिएन, पैसा सिद्धियो भन्ने त कुरा आइरहेको थियो, उपचार गर्न चाहिँ पुगिरहेको छ, राम्रो छ भनेर यति बेला मक्क परिरहेको छ नि। अब हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ उहाँलाई? अब अन्तिममा म के भन्न चाहन्छु भने, अब डान्स बारमा गयो, रौसी खायो, सिधा आयो भनेर तपाईँहरूले उसलाई सहयोग नगर्ने भन्नेमा चाहिँ मन नलानुहोस्, किनकि तपाईँलाई तेजेन्द्रको भन्दा नि सचिनको प्यारोले तपाईँहरूले सहयोग गर्नुभएको हो, सहयोग चाहिँ गरिदिँदै जानुपर्छ। मैले पनि सहयोग गरिसकेँ, हेर्नुहोस् 500-500 रुपियाँ सहयोग गरिसकेँ, हुन त उहाँले अब हस्पिटललाई के
पाँच सय जायो भन्ने सोचला एकले थुकी सुकी सयले थुकी नदी एक करोड जनता छन् एक लाखले सहयोग गरे कति हुन्छ पा पाँच सय हिसाब गर्नुहोस् दस लाखले सहयोग गरे पा पाँच सय कति हुन्छ त्यही भएर यो मोज मस्तीमा पैसा सिधा आयो भन्ने कुराहरूलाई चाहिँ बिल्कुल तपाईँहरू त्यसलाई सम्झेर चाहिँ पैसा सहयोग गर्ने काम चाहिँ नरोक्नुहोस् सहयोग गर्नुपर्छ टक्क अब डान्समार गएर पैसा सिधा आयो भन्न त च्याप्प दुईपट्टि हामीले चाहिँ डान्समार नगाएर यार च्याप्प दुईपट्टि केटी यता र यतापट्टि केटी यतापट्टि केटी राखेर अगलो हालेर यता किस खायो भने मात्र मोज मस्तीमा सिद्धियो कि भन्ने शङ्का गर्न सकिन्छ ऊ नि त उफ्रेर नाच्याउ न अलिअलि रक्सी खाएको थियो होला न अब गीत बजिरहेको थियो लाग्यो त्यस्तो त जसले पनि गरिरहेको हुन्छ लाखौँले रमाइलो लिइरहेको हुन्छ आफ्नो स्वतन्त्र भन्ने कुरो हुन्छ त्यही भन्न चाहन्छु सहयोग चाहिँ नरोक्दिनु होला जतिसक्छ गर्नुहोला भोलिको दिन बाँकी पैसा रह्यो भने पनि त त्यही सचिनको भविष्यको लागि पढाउनको लागि अथवा खानको लागि अब बिचरा त्यतिको जब छैन जागिर छैन होला उसले पनि काम गर्नुपर्छ गर्न चाहिँ यस्तै यस्तै कुरा भन्न चाहन्छु हस् धन्यवाद हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद